पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। हामी आजको यो स्पिरिचुअल लिडरशिपको यो ट्रेनिङ सेसनमा भाग लिनु अघि परमेश्वरलाई विशेष आशीष मागौँ, किन हाम्रो लिडर प्रभु नै हुनुहुन्छ। उहाँको विषयमा बोल्नको निम्ति हामीलाई चाहिएको नेतृत्व उहाँले दिउन्। एक ख्याति प्राप्त यहुदी विद्वानले भन्नुभएको छ, यीशु ख्रीष्ट भनिने एक व्यक्तिको प्रभावले यो विश्व सधैँको निम्ति बदलिएको छ। यो अब कहिले अपरिवर्तित रहने छैन। हो, साँच्चै उहाँको कारणले मानिसहरूको मनोप्रवृत्ति र मनोभावना बदलिएको छ। संस्कार र संस्कृतिहरू बदलिएका छन्। सभ्यताहरू बदलेका छन्। चाहे हामीले उहाँलाई ईश्वर पुत्र भनी विश्वास गरौँ या नगरौँ, 2000 वर्ष पूर्व यस संसारमा हिँड्नु भएको यस व्यक्तिको कारण मानिसहरू अघि चाहिँ रहने छैन। ती सदाको निम्ति परिवर्तित रहनेछन्। विश्वको 3/4 जनसङ्ख्याले त प्रत्यक्ष रूपमा उहाँलाई ग्रहण गरिसकेका छन्, उहाँलाई अनुकरण गरेका छन्। उनको शिक्षालाई आत्मसात गरी आफ्नो जीवन अघि बढाइरहेका छन्। अनि धेरै यस्ता मानिसहरू छन् जसले प्रत्यक्ष रूपमा प्रभु यीशुलाई ग्रहण गर्नुभएको छैन, तर परोक्ष रूपमा उनीहरू उहाँले दिनुभएको शिक्षा सिरोपर गरी आफ्नो जीवन बिताइरहेका छन्। तर जुन व्यक्तिको कारण मानिसहरूका सोच विचार, रहन सहन, सभ्यता यति गहिरो प्रकारले बदलिएर गएको छ कि यो ऐतिहासिक यीशु ख्रीष्ट अझै प्रभावशील र महत्त्वपूर्ण छन्। उहाँ मेरो जीवनमा अझै के प्रभावशाली र मूल्यवान हुनुहुन्छ। प्रश्नोत्तरमा कोही भन्लान् उहाँ अझै महत्त्वपूर्ण र प्रभावशाली हुनुहुन्छ, कोही भन्लान् छैनन्। तपाईँ र मैले पनि प्रश्न गरी हेरौँ, के मेरो जीवनमा, के तपाईको जीवनमा, के हाम्रो जीवनमा ख्रीष्ट अझै प्रभावशाली, महत्त्वपूर्ण अनि अनुकरणीय हुनुहुन्छ? यदि उहाँको शिक्षा, उहाँको दर्शन, उहाँको सेवा अझै महत्त्वपूर्ण र उल्लेखनीय छन् भने, अनुकरणीय छन् भने, ख्रीष्टको साक्षी दिनु, उहाँलाई चिनाउनु, उहाँको विषयमा बोल्नु अझ उपयुक्त ठहरिन्छ। यो काम सहजै सम्पन्न हुनुपर्ने थियो, हुन पनि सकिन्छ। तर के हामीले गरिरहेका छौँ, त्यसमाथि हामी मनन चिन्तन गर्नेछौँ। भनिन्छ, मानिसको हृदय सधैँ खुसीको खोजमा रहन्छ। जसरी एउटा सुक्खा मरुभूमि पानीको खोजमा रहन्छ, त्यसरी प्रत्येक व्यक्तिको हृदय खुसीको खोजमा हुँदछ। मानिसले विभिन्न प्रकारले विभिन्न भौतिक कुराहरूको पछि लागेर विभिन्न प्रकारका खुसी बटुल्न खोजे तापनि सबै खुसीहरूको स्रोत ईश्वरलाई नभेटेसम्म पूर्णतया खुसी हुँदैनन्। त्यसै कारण सन्त अगस्टिन भन्छन्, जब मैले तपाईलाई भेटे तब मैले जीवनको प्रश्नको उत्तर पाए। त्यसोसले भन्न सक्छौँ, जबसम्म मानिसहरू निरन्तर खुसीको खोजमा रहिरहन्छन्, तबसम्म ख्रीष्ट यीशु उनीहरूको निम्ति उल्लेखनीय र महत्त्वपूर्ण रहन्छन्। किनभने ख्रीष्टले भन्नुभएको छ, म नै जीवन, म नै बाटो, म नै सत्य। उनी महत्त्वपूर्ण रहे, उनको साक्षी दिनु पनि सान्दर्भिक औ अत्यन्त जरुरी कुरो जचिन्छ। त्यसो भए
हामीहरू ख्रीष्टको महत्त्वलाई किन औ कसरी साक्षी दिने भनी चर्चा आजको यो लेसनमा गर्नेछौँ। ख्रीष्टको साक्षी दिनुको सरल अर्थ, सिम्पल मिनिङ के हुन्छ? यसको अर्थ हुन्छ आफूले देखेको अनि अनुभव गरेको प्रभु यीशु ख्रीष्टको बारेमा अरूलाई बताउनु। हामीले आफ्नो जीवनमा अनुभव गरेका छौँ, हामीले जसलाई चिनेका छौँ, जसको विषयमा हामीले जानेका छौँ, बुझेका छौँ अनि जसले हाम्रो जीवनमा प्रभाव पारेको छ, प्रभाव डालेको छ, त्यो हुनसक्छ हाम्रो मातापिता, त्यो हुनसक्छ हाम्रो अभिभावकहरू, त्यो हुनसक्छ हाम्रो गुरुजन, इष्टमित्र, लेखक अथवा लेखिका, कवि वा कवयित्री, कुनै यस्तो व्यक्ति जसले तपाईँ र मेरो जीवनमा प्रभाव पारेको छ भने हामीहरू उनीहरूको विषयमा बोल्न चाहन्छौँ। त्यसरी नै प्रभु यीशु ख्रीष्टले गर्नुभएको काम, उहाँले दिनुभएको शिक्षा, उहाँले बाँड्नु भएको अनुभवहरू हाम्रो जीवनमा अनुकरणीय छ भने त्यसको विषयमा बोल्नु, त्यसको विषयमा बताउनु नै ख्रीष्टको साक्षी दिनु हो। मोइजाको नियम अनि प्रवक्ताहरूद्वारा बताइएको जोसेफ पुत्र नाजरेतको यीशुलाई हामीले भेट्यौँ भनेर फिलिपले नाथनाएललाई यीशु बारेमा बताए जस्तै हामीले पनि ख्रीष्ट यीशुको अनुभव अरूहरूलाई बताउनु परेको छ। यही नै हाम्रो ख्रीष्टको साक्षी हुनेछ, उहाँको विषयमा बताउने एउटा क्रम हुनेछ। हामीले ख्रीष्टको साक्षी किन दिनुपर्ने हामीले देख्यौँ। ख्रीष्टको साक्षी किन दिनुपर्ने, यसको यो प्रश्नको उत्तरमा हामी आज केवल 4वटा पक्षहरू राख्नेछौँ। पहिलो पक्ष ईश्वर पक्ष, दोस्रो पक्ष विश्वासीको पक्ष, तेस्रो पक्ष एक अविश्वासी अथवा ख्रीष्टको बारेमा सुन्न नपाएको पक्ष अनि तेस्रो पक्ष ईश विरोधी शैतानको पक्षबाट हामी हेर्नेछौँ। पहिलो पक्ष ईश्वरको पक्ष। बौरी उठ्नु भएको प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र समस्त जातिलाई पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा दिई चेला चेली बनाऊ। मत्तीको 28 अध्यायको 19 पदमा यो एउटा आदेश थियो प्रभु यीशु ख्रीष्टबाट। बौरी उठ्नु भएको प्रभु यीशु ख्रीष्टले दिनुभएको आदेश। आदेश भएको कारण कुनै आनाकानी नगरी, कुनै प्रकारको नकारात्मक व्यवहार नदेखाई यो हुकुम सिरोपर गरी हाम्रो परम कर्तव्य रहनेछ यसलाई पूरा गर्नु। यसलाई पूरा गर्नुको अर्थ हुन्छ हामीले प्रभु यीशु ख्रीष्टले दिनुभएको आदेश अनुसार पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा उहाँका विषयमा साक्षी दिनु, उहाँका चेला चेलीहरूलाई उहाँको विषयमा बताउनु, उहाँको छोराछोरीहरूलाई निर्देशन दिनु। दोस्रो पक्ष विश्वासीको पक्ष। धर्मी जॉनको सुसमाचार 15 अध्यायको 16 पदमा यीशुले आफ्ना चेलालाई भन्नुभएको छ, तिमीहरूले मलाई चुनेको होइन, मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाऊ फलिदेऊ र तिमीहरूको फल रहोस् भनी मैले तिमीहरूलाई नियुक्त गरे। यहाँ पनि हामी देख्छौँ कसरी विश्वासीको पक्षबाट हामीहरू यस विषयमा साक्षीको विषयमा साक्षी दिनुपर्ने कुरामा मनन चिन्तन गर्दा यस हामी बुझ्छौँ परमेश्वरले नै आफ्नो योजनामा तपाईँ र मलाई हामीलाई चुन्नु भएको छ। मैले उहाँलाई चुन्नु अघि, तपाईले उहाँलाई चुन्नु अघि, हामीले उहाँलाई चुन्नु अघि परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको छ अनि हामीलाई
एउटा जिम्मेवारी दिनुभएको छ, एउटा आदेश दिनुभएको छ। तिमीहरू जाऊ फलिदेऊ, एउटा आशिष। जब उहाँको नाममा हामी जान्छौँ हामी फल्न सक्छौँ। अनि फल कसको निम्ति? फल परमेश्वरको नाममा, उहाँको निम्ति। धर्मी जनको 15:5 यीशु भन्नुहुन्छ, म अङ्गुरको बोट, तिमीहरू चाहिँ हाँगाहरू। जो ममा रहन्छ र म जसमा रहन्छु उसले बढ्ता फल फलाउँछ, कारण म बिना तिमीहरू केही गर्न सक्दैनौ। ख्रीष्टमा रहेरै मात्र ख्रीष्टको साक्षी दिन सकिन्छ। कुनै व्यक्तिले ख्रीष्टमा सङ्गठित नरही, ख्रीष्टमा संलग्न आफैलाई नराखी ख्रीष्टको बारेमा बोल्न सक्दैनन्। ख्रीष्टलाई नचिनी ख्रीष्टको बारेमा बोल्न सक्दैनन्। ख्रीष्टलाई नबुझी ख्रीष्टको विषयमा बताउन सक्दैनन्। अनि ख्रीष्टको निर्देशन नपाए, उहाँको आदेश नपाए, उहाँको हुकुम नपाए उनीहरू अघि बढ्न सक्दैनन्। ख्रीष्टमा रहने आह्वान र नियुक्ति ख्रीष्ट आफैले दिनुहुन्छ। अघि हामीले देख्यौँ, मैले तिमीहरूलाई चुने, तिमीहरूले चुनेनौ तर मैले तिमीलाई चुने। विश्वासी व्यक्तिले आफू र ख्रीष्टमा रहेको यो सम्बन्धको साक्षी दिदछ अनि दिनुपर्दछ। अङ्गुर बोट रूपी ख्रीष्टको बोटमा जब हामी रहन्छौँ, त्यो बोटमा रही आफूले फलाएको फल बारे हामी साक्षी दिन्छौँ। यी फलहरू हुन् ख्रीष्टमा ल्याएका बटुलेका चेलाचेली अनुयायीहरू। धेरैजनाले व्याख्या गरेका छन्, प्रभुमा रहेर फलाएको फल हाम्रो भलो गुणहरू हुन्, भर्च्युजहरू हुन्। तर प्रभु यीशु ख्रीष्टमा रहेर उहाँमा संलग्न रहेर फलाएका फलहरू हुन् ख्रीष्टमा ल्याइएका बटुलेका अनुयायीहरू, उहाँमा बोलाइएका चेलाचेलीहरू, छोराछोरीहरू। तेस्रो पक्ष अविश्वासी अथवा ख्रीष्टको बारेमा सुन्न नपाएकाहरूको पक्ष। धेरै यस्ताहरू छन् जसले ख्रीष्टको विषयमा सुनेका छैनन्। अघि हामीले भन्यौँ, विश्वको प्राय 3/4 व्यक्तिहरूले ख्रीष्टलाई प्रत्यक्ष रूपमा ग्रहण गरेका छन्, तर विश्वको 1/4 जनसङ्ख्याले सायद प्रभु यीशु ख्रीष्टमा सुनेका छैनन्। तिनीहरूको पक्षबाट पनि हामीले सोच्दा बुझ्दा हामीले ख्रीष्टको विषयमा साक्षी दिनु अनिवार्य देख्छौँ। जो जति ख्रीष्टमा बोलाइएकाहरू छन्, जो जतिले ख्रीष्टद्वारा बचाइएको अनुभव गरेका छन्, उनीहरूको कर्तव्य रहन्छ अरूलाई पनि बचाउनु। जबसम्म ख्रीष्टमा बचाइएकाहरूले ख्रीष्टको साक्षी दिँदैनन्, तबसम्म धेरैले ख्रीष्टको बारेमा सुन्न पाउँदैनन्, अर्थात् उहाँमा विश्वास गरेर अनन्त जीवनमा प्रवेश गर्ने अवसर पाउँदैनन्, मौका पाउँदैनन्। यसै कारण हाम्रो कर्तव्य रहन्छ अविश्वासीहरूप्रति हाम्रो दया माया देखाउनु हो भने, हाम्रो कर्तव्य देखाउनु हो भने हामीले ख्रीष्टको साक्षी उनीहरूको समक्ष दिनुपर्नेछ। सन्त पौलले रोमीहरूलाई लेख्नुभएको धर्मपत्र, रोमीहरूको धर्मपत्र 10:14 हामीले सुन्छौँ, जसको विषयमा उनीहरूले सुन्दै सुनेका छैनन्, उहाँमा विश्वास कसरी गर्लान्? अनि कसैले प्रचारै नगरिदिए उनीहरूले कसरी सुन्लान्? हामीले यसरी हाम्रो मुक्तिदाताको साक्षी अरू समक्ष दिनुपर्नेछ भनी सन्त पौल बताउनुहुन्छ। यसै कारण यही सत्यले प्रेरित भएर उहाँले अन्य जातिहरूलाई ख्रीष्टको साक्षी दिनुभयो। अनि धर्मी पौलको पाइलालाई पहिलाएर उहाँको जीवनलाई अनुकरण गरेर हामी पनि उहाँ जस्तै ख्रीष्टको साक्षी बन्न सक्छौँ। अन्य अविश्वासी अनि ख्रीष्टलाई अझसम्म चिन्न नपाएका दाजुभाइ दिदी बहिनीहरूको माझमा शुभ समाचार वाहकका चरणहरू कति सुन्दर छन् भनिन्छन्। जब हामीहरू
परमेश्वरको यस वचन ख्रीष्टको बारेमा हामी साक्षी दिँदै जान्छौँ, हामीलाई आफ्नो जीवनमा आशिषित भएको हामी अनुभव गर्छौँ। चौथो पक्ष, शैतानको पक्षबाट हेर्दा शैतान परमेश्वरको विरुद्ध, शैतान परमेश्वरलाई सधैँ नकार्ने व्यक्तिको पक्षबाट हेर्दा हामीहरू परमेश्वरको कार्यको साक्षी हामीले दिनै पर्छ भनी हामी बुझ्छौँ। परमेश्वरको कार्यको साक्षी हुँदा शैतानको राज्य कमजोर भएको हुन्छ अनि हुँदछ भने हामीले सुनेका छौँ, बुझेका छौँ। जब ख्रीष्टको प्रचार हुन्छ, मानिसहरूमाथि भएको शैतानको अधिकार नष्ट हुँदछ। कार्य विवरण पुस्तक 26 अध्यायको 16 पदमा यस्तो लेख्नुहुन्छ धर्मी पौल, प्रभुले उहाँलाई भन्नुभयो, उठ दरिलो बस, तिमीलाई मेरो सञ्चालक नियुक्त गर्न र तिमीले भर्खर पाएका र पछि पाउने मेरो दर्शनको साक्षी बनाउन मैले तिमीलाई यसरी दर्शन दिएको हुँ। उहाँले आफ्नो जीवनद्वारा साक्षी दिनुभयो कि उहाँले प्रभु यीशु ख्रीष्ट उहाँको मुक्तिदाताको साक्षी बन्नु थियो। 18 पदमा हामी सुन्छौँ, तिनीहरूको आँखा खोलिदिन, तिनीहरूलाई अन्धकारदेखि उज्यालोतिर फर्काउन, शैतानको शासनदेखि परमेश्वरतर्फ फर्काउन, शैतानको शासनदेखि परमेश्वरतर्फ फर्काई पापको क्षमा दिलाउन, ममा विश्वासद्वारा पवित्र पारिएकाहरूसँगै तिमीहरूलाई सहभागी बनाउन म तिमीहरूलाई पठाउँदैछु। एउटा जिम्मेवारी, शैतानको विरुद्ध लड्नु, शैतानको कार्यलाई नष्ट गर्नु, उसको योजनालाई तोड्नु। तर यो उसको योजनालाई तोड्नुको अर्थ हुन्छ उस शैतानको बन्धनमा परेकाहरूलाई बचाउनु प्रभु यीशु ख्रीष्टको नाममा। अनि एउटा बाटो, सर्वश्रेष्ठ बाटो छ, ती मानिसहरूलाई बन्धनमा परेकाहरूलाई पापदेखि मुक्त गराउनु। कोलोसीहरूलाई लेखेको धर्मपत्र 1 अध्यायको 13 पदमा हामी सुन्छौँ, उहाँले नै हामीलाई अन्धकारको अधिकारबाट मुक्त गराएर आफ्नो प्रिय पुत्रको राज्यमा राख्नु भएको छ। यो परमेश्वरको विषयमा बताइएको। प्रभु परमेश्वरले आफ्नो पुत्रको राज्यमा राख्नका निम्ति हामीलाई अन्धकारबाट मुक्त गराउनुहुन्छ अनि प्रयोग गर्नुभएको छ आफ्नै पुत्र प्रभु यीशु ख्रीष्टलाई। अनि यो सन्देश लिएर तपाईँ र मैले परमेश्वरको राज्य स्थापना गर्न हाम्रा दाजुभाइ दिदीबहिनीहरूको समक्ष जानु परेको छ। जब हामी कसैसँग ख्रीष्टको बारेमा बोल्छौँ, उनीहरूले ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर जब स्वीकार गर्छन्, हाम्रो प्रचारको कारण उनीहरू शैतानको बन्धनबाट मुक्त हुन्छन्। प्रत्येक पल्ट एक व्यक्तिले मुक्तिको उपहार ग्रहण गर्दा शैतानको पन्जाबाट अर्को व्यक्तिले मुक्ति पाएको हुन्छ। अनि मुक्ति कहिले पाउँछौँ? जब हामी संस्कारी जीवनमा फर्किन्छौँ। यही सन्दर्भमा भन्नु हो भने जब हामीहरू पापको बन्धनबाट मुक्त हुन्छौँ, हाम्रो पापका संस्कारद्वारा, मिलाप संस्कारद्वारा, त्यस समय एक व्यक्तिको मन परिवर्तनमा अर्को व्यक्ति पनि बचाइएको। अनि त्यो व्यक्ति बचाइनुको अर्थ हुन्छ शैतानको पन्जाबाट त्यो व्यक्तिको मुक्ति भएको हामी अनुभव गरिरहेका हुन्छौँ। यसै कारण हामीलाई शैतानले ख्रीष्टको साक्षी दिनदेखि सधैँ बाधा दिइरहेको हामीले अनुभव गरेका छौँ। अनि यो बाधा, यो बन्धन, यो बाधा विघ्नलाई तोड्दै हामीले प्रभु यीशु ख्रीष्टको शक्तिको साक्षी दिनु परेको छ। शैतान ईश्वरको शत्रु भएको कारण ख्रीष्टमा विश्वास गर्नेले साक्षी दिएको चाहँदैन। ख्रीष्टको साक्षी किन दिनु अनिवार्य छ? हामीले यसरी हेर्यौँ,
अब ख्रीष्टको साक्षी कसरी दिने, सानो सानो जीवनको कर्तव्य पुरा गर्दा हामीले कसरी ख्रीष्टको साक्षी हामी दिन सक्छौं, त्यस विषयमा हामी एक दुई व्यवहारिक कुराहरू, व्यवहारिक विषयहरूमाथि चर्चा गरौँ। पहिलो, हाम्रो दैनिक प्रार्थनाद्वारा हामीले ख्रीष्टको साक्षी दिन सक्छौं अथवा ख्रीष्टको साक्षी दिनेहरूलाई सहयोग पुर्याउन सक्छौं। यो अति आवश्यक तर जटिल काम हुँदछ, कारण यसको निम्ति अनुशासन र लगनशीलता अति जरुरत पर्दछ। ईशबोटमा जोडिएर फलदायक हाँगो हुन पाएकोमा धन्यवाद दिँदै सबैको निम्ति सधैँ प्रार्थना गरिदिनु र उनको निर्देशनको निम्ति प्रार्थना गर्नु अति अनिवार्य छ। क्रिस्चियनको जीवनमा प्रार्थना यसरी अति नै अनिवार्य, अति नै व्यक्तिगत अनुभव भएर बाँचेको छ। हाम्रो जीवनमा भेट भएका हाम्रै परिवारका सदस्यहरू, मित्रहरू, छिमेकीहरू, आफ्नो कक्षामा रहेका मित्रहरू, सहकर्मीहरू सबैको निम्ति प्रार्थना गर्न परेको छ अनि गर्न सक्छौं। उनीहरूको नाम सूची तयार पारेर हामीले निरन्तर प्रार्थना गरिरहन सक्छौं। हे प्रभु, तपाईले तपाईको साक्षी दिन, तपाईसँगै मेरो सम्बन्ध बोट र हाँगोको जस्तो सम्बन्ध फलदायक र साक्षी योग्य बनाउन मलाई कृपाशिष दिनुहोस् भनी प्रार्थना गरिरहन सक्छौं अनि गरिरहनु पर्छ। परमेश्वरले उचित समयमा उचित कुरो बोल्न क्षमता प्रदान गरिदिउन् भनी हामीले प्रत्येक पल्ट प्रार्थना गर्नु परेको छ। जब जब हामीले विभिन्न क्षेत्रबाट, विभिन्न जीवनबाट, विभिन्न समाजको विभिन्न ठाउँहरूबाट आएका हाम्रा आफन्त, इष्टमित्र, साथी सङ्गीहरू, सहकर्मीहरूलाई भेट्छौँ, तब ख्रीष्टको बारेमा सठिक कुरा बोल्नको निम्ति, सठिक साक्षी दिनुको लागि कृपा माग्दै सधैँ प्रार्थना गरिरहनु एउटा हाम्रो कर्तव्य हुन्छ अनि यो कर्तव्यलाई पूरा गर्नको लागि चाहिएको कृपा त्यसैले हामीले मागिरहनु पर्छ। दोस्रो, ख्रीष्टमा बचाएका प्रत्येकले उनको साक्षी दिनु योग्य ठहरिन्छ। मुक्ति अनुभव गरेका प्रत्येकले साक्षी दिनु पर्छ औ यो सराहनीय ठहरिन्छ। साक्षी दिनुको निम्ति हामीले कुनै सेमिनरी अथवा कुनै दर्शन शास्त्र र यी शास्त्रका महान कलेज, युनिभर्सिटीमा पढिरहनु पर्दैन। मैले आफ्नै जीवनमा अनुभव गरेको छु। त्यस्ता व्यक्तिहरू जो कहिले पनि सेमिनरीमा गएका छैनन्, उनीहरूले ठुला ठुला दर्शनहरू पढेका छैनन्, यी शास्त्रहरू पढेका छैनन् भए पनि प्रभु येशू ख्रीष्टमा बोलाइएको उनीहरूले अनुभव गरेको कारण प्रभु येशू ख्रीष्टको निर्देशनमा उनीहरूले योग्य साक्षीहरू दिएर आफ्नो जीवन अघि बढाइरहेको मैले देखेको छु। दार्जिलिङ पल्लीमा हुँदा यस्ता व्यक्तिहरूसँग मैले धेरै भेट गरेँ, जसका ख्रीष्टमा नयाँ भएका प्रशस्त अनुभवहरू थिए। म यहाँ एक दुईवटा नाम लिन चाहन्छु। एकजना व्यक्ति जसले व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई पाए, उहाँ हुनुहुन्थ्यो हेमबडा, सबैको प्रिय नाम हेमबडा। अर्को फिलिप लामा, अर्को एकजना हुनुहुन्छ टमस पाक्रिङ, अनि भर्खरै स्वर्गवास हुनुभएको स्वर्गीय जोनास रेग्मी तथा अन्य धेरैले आफ्नो जीवन साक्षीद्वारा मुक्ति पाएको अनुभवहरू सधैँ बाँडिरहन्थे। हामीले जब प्रार्थनामा गयौँ, मानिसहरूको लागि प्रार्थना गर्न हस्पिटलहरूमा, घरहरूमा प्रार्थनामा गयौँ, उनीहरूले बाँडेको साक्षीले मानिसहरूले धेरै प्रकारको
प्रेरणा पाए, धेरै प्रकारको कृपा अनुभव गर्न पाएको मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। तेस्रो, हामीले ख्रीष्टमा व्यक्तिगत रूपमा के अनुभव गरेका छौँ यसबारे हामीले बोल्न सक्नुपर्छ। जो हामीले देखेका छौँ अनि सुनेका छौँ। जनको पहिलो अध्याय 3 पदमा भने जस्तै जो हामीले देखेका छौँ औ सुनेका छौँ त्यसको बारेमा हामी बोल्न सक्छौँ। अर्धशतक जति ख्रीष्ट जीवन जिसकेपछि मलाई ख्रीष्ट को हुनुहुन्छ मेरो निम्ति भनी प्रश्न गरे, म भन्न सक्छु ख्रीष्ट मेरो निम्ति क्षमा अनि प्रेमको ईश्वर हुनुहुन्छ। त्यो मेरो निम्ति प्रभु यीशु ख्रीष्टको चिनारी, त्यो अनुभव मेरो जीवनमा एउटा अभिन्न अंग भएर बसेको कारण जब जब म कसैसँग ख्रीष्टको बारेमा बोल्छु त्यही कुरा अघि आउँछ। यसरी आफ्नो जीवनको व्यक्तिगत अनुभव, ख्रीष्टसँग रहेको व्यक्तिगत अनुभवलाई विभिन्न प्रकारको अनुभव, ती अनुभवहरूलाई मानिसहरू समक्ष जब जब राख्छौँ हामीले पर्सनल एक्सपिरियन्स विटनेस गर्छौँ, हामीले ख्रीष्टको साक्षी दिइरहेका हुन्छौँ। ख्रीष्टले तपाईँ र मलाई हामीलाई कसरी छुनु भएको छ व्यक्तिगत रूपमा, त्यो जब हामी सेयर गर्छौँ, अरूलाई बाँड्छौँ, हामीले ख्रीष्टको साक्षी दिइरहेका हुन्छौँ। तेस्रो, ख्रीष्टको साक्षी बन्न अबेर भयो भनेर कसैले मन दुखाउनु पर्दैन। इट इज नेभर टू लेट फर गॉड्स मिशन भनिन्छ। परमेश्वरको काम गर्नु उहाँले जब जब हामीलाई बोलाउनुहुन्छ तब उहाँले शक्ति दिनुहुन्छ। बाइबलमा हामीले सुनेका छौँ अन्तिम घडीमा आउने खेतालोले पनि त्यही रोज पाए, त्यही उनीहरूले इनाम पाए जति पहिलोले पाए। त्यसको अर्थ हुन्छ परमेश्वरको राज्यमा अबेर भन्ने कुरो रहँदैन। जब जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ उहाँको कामको निम्ति, त्यो हामीले पुरा गर्दा परमेश्वरले हामीलाई पुरस्कृत तुलाउनुहुन्छ दुई प्रकारले। एउटा त मैले गरेको कर्तव्य पालनद्वारा म पुरस्कृत हुन्छु, तर मैले गरेको कर्तव्यद्वारा जसले सुनवाई गर्छन्, जसले प्रभुलाई चिन्नेछन् उसको पनि मुक्ति रहन्छ। त्यसै कारण हामी प्रत्येकले साक्षी दिनको निम्ति अबेर भयो भनेर हताश हुनु पर्दैन। प्रत्येक नवीनीकरण र नयाँ जन्मको अनुभव जब हुन्छ तब हामीले यो अनुभव झट्ट बाँटे असल हुन्छ। तर कुनै समय यस्तो हुन सक्छ हाम्रो नवीनीकरण, हामीले प्रभु पाएको अनुभव धेरै पुरानो भइसकेपछि हामीलाई जोस आउँछ, आँट आउँछ, बोलाहट आउँछ, इच्छा हुन्छ, तब हामी अबेर नगरी प्रभुको यो साक्षी अरूहरूको समक्ष हामीले राख्न सक्यौँ भने उहाँको इच्छा हामीले पुरा गरेका हुन्छौँ। आफैलाई ख्रीष्टमा समर्पण गरेर ख्रीष्टको बारेमा बोल्नलाई शक्ति मागी अरू कहाँ जान सक्छौँ। त्यसै कारण हामीले प्रभुसँग निरन्तर त्यो साक्षी प्रकट गर्नको लागि, साक्षी प्रदान गर्नको लागि, साक्षी दिनको लागि चाहिएको कृपा मागिरहनु छ। हिजोसम्म बोल्न नसक्ने, पढ्न नसक्ने व्यक्तिहरू एसएससी को मिटिङमा बोलिरहेका हामीले देखेका छौँ। एसएससी को माध्यमद्वारा उनीहरूले प्रचार प्रसार गरेका हामीले सुनेका छौँ। इक्जाम्पलको निम्ति, उदाहरणको निम्ति 2017 सालमा जब हाम्रो पहाडमा एउटा विप्लव भइरहेको थियो, आन्दोलन चलिरहेको थियो, त्यस समय साङमा भनिने ठाउँबाट 2-3 जना दिदीहरू जो पढेका पनि छैनन्, त्यति लेखेका पनि छैनन्, उनीहरू कमानमा काम गर्ने दिदीहरू नेपाल बोर्डरमा पसे अनि उनीहरूले प्रभुको विषयमा बोल्न थाले। उनीहरूले साक्षी दिनुभएको छ। जब जब उनीहरूले प्रार्थना गरे, बिरामीहरू, हिन्दू दाजुभाइ दिदीबहिनीहरू जाति भए, उनीहरूले बाइबललाई पढेर उनीहरूकै
तरिकाले यसको अर्थहरू उनीहरूले बताउँदै जाँदा चङ्गाइहरू भए। अनि जब हामीहरूको दिव्यवाणीमा एउटा एसएससी को कन्भेन्सन चलिरहेको थियो, एउटा मिटिङ चलिरहेको थियो, त्यस समयमा यी दिदीहरूले साक्षी दिनुभयो। उहाँहरू आँखामा आँसु झार्दै रुँदै भन्नुभयो, हामी शिक्षित छैनौँ, हामीले बाइबल त्यसै पढेका छैनौँ, तर कसरी के गरेर चाहिँ हामीले प्रार्थना गर्दा बिरामीहरू निको भए, अविश्वासीहरू जाति भए भन्दा सबैले नै एक प्रकारले उनीहरूलाई सान्त्वना स्वरूप उनीहरूलाई भने, तपाईहरूलाई पवित्र आत्माले प्रयोग गर्नुभएको थियो, तपाईलाई प्रभु यीशु ख्रीष्ट स्वयंले आफ्नो साक्षी दिनको निम्ति तोक्नु भएको कारण ती सबै गर्नु सक्नुभयो। आज हामीहरू ख्रीष्टको साक्षी बन्नको निम्ति त्यसै कारण अबेर भयो भनेर हताश नहौँ अनि हामीहरूले आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो अवस्थाबाट गएर ख्रीष्टको साक्षी बनाऊ। पाँचौं, सप्ताहमा एक व्यक्तिसँग ख्रीष्टको बारेमा बोलेर साक्षी दिने काम पनि हामी सुरु गर्न सक्छौं। यसरी विभिन्न समयमा बिस्तारै हामी विभिन्न व्यक्तिहरू समक्ष पुग्न सक्छौं। फेरि अर्को एउटा इक्जाम्पल दिन्छु। प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा ग्रहण गरेका हेमबडाको एउटा मिनिस्ट्री छ, मिसन छ। चौरस्ताको बेन्चमा बसेर, डाँडामा माथि दार्जिलिङको चौरस्तामा उहाँको बेन्चमा बसेर बुढापाकाहरूसँग उहाँले बाइबल पढेर प्रभु यीशु ख्रीष्टको विषयमा उहाँले बताउनुहुन्छ। अनि उहाँलाई मैले जिस्काइ बस्थे, तपाईँ प्रचार गरिरहनु भएको छ, तपाईँको साथीहरूलाई उहाँले भन्नुहुन्थ्यो, हजुर फादर, मैले त पाएँ प्रभुलाई, अब यो डाँडाका घामहरूलाई, अब अस्ताउन लागेको घामहरूलाई म प्रभुको विषयमा बताइरहेको छु। अनि यसरी हेम बडा अथवा अब आलुबारीको हेम गुरुङ हेम बडाले आफ्नो कर्तव्य पूरा गरेको मैले देखेको छु। उहाँले सप्ताहमा एकजना होइन तर प्रतिदिन नै मानिसहरूलाई, त्यहाँ डाँडामा रहेका रिटायर्ड मानिसहरूलाई, विभिन्न धर्मावलम्बी दाजु भाइहरूलाई ख्रीष्टको बारेमा यसरी व्यक्तिगत रूपमा बोलेर साक्षी दिएर उनको ज्ञान बाँडिरहेको मैले अनुभव गरेको छु। प्रभावशाली ख्रीष्टीय गुणहरू विषयमा धर्मी पौलले 6वटा विशेष शिक्षाहरू दिनुभएको छ। पहिलो थेसलोनी 2 अध्यायको 1 देखि 12 पदसम्ममा पहिलो गुण अथवा ख्रीष्टीय गुण, कसरी ख्रीष्टीय गुण हामीले आफ्नो जीवनमा आत्मसात गरेर अघि बढ्नुपर्ने त्यस विषयमा उहाँ लेख्नुहुन्छ। 1 थेसलोनियन्स च्याप्टर 2 भर्स 2 मा यसरी लेख्नु भएको छ, हामीले हाम्रो परमेश्वरमाथि भरोसा राखेर कत्रो तानातानमा पनि परमेश्वरको सुसमाचार तिमीहरूलाई खुल्लम खुल्ला प्रचार गर्यौं। उहाँ भन्नुहुन्छ, सुसमाचार सुनाउनको निम्ति हामी डिटर्मिन्ड हुनुपर्छ, हाम्रोमा एकाग्रता हुनुपर्छ। त्यसै कारण जतिजनाले ख्रीष्टको साक्षी दिन चाहन्छन् उनीहरूले यो एकाग्रतासँग ख्रीष्टको साक्षी दिन निक्ले उनीहरूले गर्न पर्ने कर्तव्य पूरा गर्न सक्नेछन्। दोस्रो, ती व्यक्तिहरूले नियुक्ति पाएको एउटा अनुभव व्यक्तिगत रूपमा गर्नुपर्छ। भर्स 3 and 4 अथवा तेस्रो अनि चौथो पदमा यसरी लेखिएको छ, कारण मिथ्याचार, छली उद्देश्य वा कपटी मनबाट हाम्रो अर्थी उपदेश उब्जेको होइन, तर परमेश्वरले हामीलाई समर्थन गरेर सुसमाचार सुम्पिनु भयो योग्य छान्नु भएको हुँदा मानिसलाई होइन, हाम्रो हृदय खोलेर हेर्ने परमेश्वरलाई नै सन्तुष्ट तुल्याउन भनी हामी बोल्दछौँ। धर्मी पौलको विचार अनुसार, उहाँको बुझाइ अनुसार हामी नियुक्त भएका छौँ मानिसलाई
खुसी तुल्याउन होइन, जसले हामीलाई बोलाउनुहुन्छ, जसले हामीलाई नियुक्त गर्नुहुन्छ, जसले हामीलाई कमिसन दिनुहुन्छ, कमिसन बनाएर हामीलाई पठाउनुहुन्छ, उहाँको इच्छा पुरा गर्नु, उहाँलाई खुसी पार्नुको निम्ति हामीले यो साक्षी दिने काम गर्नुपर्छ। तेस्रो, परमेश्वरलाई खुसी तुल्याउने इच्छा हामीले सधैँ राख्नुपर्छ। पाँचौं पदमा मानिसलाई होइन, हाम्रो हृदय खोतलेर हेर्ने परमेश्वरलाई नै सन्तुष्ट तुल्याउन भनी हामी बोल्दछौँ। जब जब हामी बोल्छौँ, आफैलाई खुसी तुल्याउन होइन, अरूलाई खुसी तुल्याउन होइन, परमेश्वरलाई, हाम्रो हृदय बुझ्ने, हाम्रो हृदय खोतलेर हेर्न सक्ने परमेश्वरलाई सन्तुष्ट तुल्याउन हामीले यो काम गर्नुपर्छ, टु मेक गॉड ह्याप्पी। चौथो, अरूप्रति कोमल अविश्वासिलो प्रेम लिएर हामीले उनीहरूको सामना गर्नुपर्छ। वर्सेस 7 और 8 में बताएको छ, तिमीहरूसँग छँदा छोराछोरीको लालन पालन गर्ने आमा झैं हामी कोमल भयौं। तिमीहरूप्रति भएको हाम्रो स्नेहले गर्दा परमेश्वरको सुसमाचार मात्र अर्पिनु होइन, आफ्नै प्राणसम्म अर्पिन हामी सहर्ष राजी थियौं। तिमीहरू हाम्रो अतिशय प्यारा भइसकेका थिए। हामीहरू परमेश्वरको सुसमाचार लिएर जाने और प्रभु यीशु ख्रीष्टको साक्षी हुने व्यक्तिहरूले जो जति समक्ष हामी जान्छौं, यो कोमलता अनि विश्वासिलो प्रेम लिएर हामी अघि बढ्नु पर्ने रहेछ। यो सन्त पौलले हामीलाई सिकाउनुहुन्छ, धर्मी पौलले सिकाउनुहुन्छ। हामीहरूको जीवनमा यो कोमलता र विश्वासिलो प्रेम नदेखे जति नै मिठो सुसमाचार हामीले लिएर गए तापनि हामीले ती मानिसहरूलाई, ती दाजु भाइ दिदी बहिनीहरूलाई प्रभाव दिन सक्दैनौं। पाँचौं, समझदार र दोष रहित अथवा निर्दोष साक्षी हामी बन्नुपर्छ। 9 अनि 10 पदमा लेखिएको छ, हाम्रो परिश्रम र उद्योग त तिमीहरूलाई स्मरणै छ। परमेश्वरको सुसमाचार तिमीहरूमा प्रचार गर्दा कसैमाथि कुनै भार नहुनलाई हामी दिनरात कस्तो परिश्रम गर्थ्यौं। भन्नुको अर्थ धर्मी पौल अनि उहाँका साथीहरूकै जीवनबाट शिक्षा लिँदा हामीले सुनेका छौं, प्रभु यीशु ख्रीष्टको सुसमाचार मानिसहरूको समक्ष पुर्याउनको निम्ति उहाँले जमरको कसे तापनि उहाँले कसैको जीवनमा एउटा भार भएर जिउन चाहनु भएन। आफै परिश्रम गर्थे अनि स्वनिर्भर उहाँ रहनुभयो। त्यसैकारण हामीहरूले सुसमाचार प्रचार गर्दै प्रभु यीशु ख्रीष्टको साक्षी बन्ने हामीले समझदार र दोष रहित, निर्दोष अनि परिश्रमी भएर अघि बढ्नुपर्छ भनेर धर्मी पौलले सिकाउनुहुन्छ। तिमीहरू नै साक्षी छौ, परमेश्वर पनि साक्षी हुनुहुन्छ। तिमी भक्त विश्वासीहरूप्रति हाम्रो व्यवहार कति पवित्र, कति सात्विक र कति अदोष्य थियो भनेर धर्मी पौल भन्नुहुन्छ। त्यस्तै उहाँलाई अनुकरण गर्दै प्रभु यीशु ख्रीष्टको साक्षी बन्न हामीलाई निम्तो दिएको छ। पहिलो पीटर 2 अध्यायको 12 पदमा यस्तो लेखिएको छ, अन्य जातिहरूको माझमा अति असल व्यवहार गर। तिनीहरूले जुन कुरामा तिमीहरूलाई कुकर्मी भनी अहिले दोस्याउँछन्, त्यसैमा तिमीहरूको कर्म सत्कर्म हो भन्ने देखेर परमेश्वरको आगमन कालमा उहाँको महिमा गाउनेछन्। हामीले धेरै यस्तो विटनेसहरू सुनेका छौं। प्रभुमा आएका छोराछोरीहरू धेरैजनाले यस्ता नकारात्मक अनुभवहरू गर्नु परेको छ। परिवारबाट, समाजबाट, इष्टमित्रबाट तिरस्कृत उहाँहरू भएका छन्। धेरैपल्ट उहाँहरू बहिष्कृत भएका छन्। तर हामीले सुनेका छौं साक्षीहरूद्वारा, यी व्यक्तिहरूले तिरस्कृत भए तापनि जब प्रभु यीशु ख्रीष्टको साँचो प्रेमलाई उनीहरूले बाँटे
जो जसले तिरस्कार गरे, जो जसले बहिष्कार गरे, जो जसले छिछि दूर गरे, उनीहरूलाई नै जब सेवा, प्रेम, कोमलता अनि सहनशीलतासँग सामना गरे, उनीहरूले प्रभु यीशु ख्रीष्टलाई चिन्न सके। त्यसै कारण हामीलाई यो सहनशीलता अनि विशेष गरेर प्रेमसँग समझदार भएर दोष रहित अथवा निर्दोष साक्षी बन्नको लागि आह्वान दिन्छ। 6औं, आज्ञा पालनको निम्ति अरूलाई आह्वान दिने तत्परता। पहिलो थेसलोनियन 2 अध्यायको 11 अनि 12 मा लेखिएको छ, छोराछोरीहरूप्रति बाबुले दिए झैं हामीले अर्थी उपदेश दिँदै अनुनय विनय गर्दै कसरी तिमीहरूको हौसला बढाइदियौं, त्यो पनि तिमीहरूलाई थाहा भएकै कुरा हो। परमेश्वरको स्वर्ग राज्य र महिमामा प्रवेश गर्न तिमीहरूलाई बोलाउने उनै परमेश्वरको योग्य भई हिँड्न सक भने हामीले तिमीहरूको हौसला बढाइदियौं। यसमा 2 कुरा। पहिलो चाहिँ परमेश्वरको यो शिक्षा लिएर प्रभु यीशु ख्रीष्टको साक्षी दिने हामीहरूले आफ्ना अनुयायीहरूलाई एउटा बाउआमाले दिने प्रेम, बाउआमाले दिने एउटा अर्थी उपदेश मात्र होइन, यो सान्त्वना अनि हौसला लिएर हामीले भेट गर्नुपर्नेछ। दोस्रो, जो परमेश्वरको यो वचन सुनेर परमेश्वरको विषयमा जानेर प्रभु यीशु ख्रीष्टलाई अनुसरण गरेर आइरहेका छन्, उनीहरूलाई हामीले दिन प्रतिदिन हौसला दिनुपर्नेछ, एन्करेज गर्नुपर्नेछ। केवल वचनमा मात्र होइन, आफ्नै जीवनद्वारा। सुसमाचार प्रचार मात्र होइन, तर मानिसहरूलाई पवित्र जीवन जिउने हौसला दिनु अनिवार्य छ। पौल प्रेरितबाट यो सिक्न सक्छौं। जसको जीवन ख्रीष्टको तुल्य हुन्छ अथवा ख्रीष्ट तुल्य छ, परमेश्वरले उसलाई प्रयोग गर्छ। भनिएको छ, धेरैजना मानिसहरूको निम्ति प्रभु यीशु ख्रीष्ट व्यक्तिगत रूपमा उपस्थित हुन सक्दैनन्। प्रभु यीशु ख्रीष्टकै चेला चेली तपाईँ र म त्यस व्यक्तिको निम्ति प्रभु यीशु ख्रीष्ट स्वयं उपस्थित भएको जस्तो हुन्छ। तपाईँ र ममा त्यस व्यक्तिले प्रभु यीशु ख्रीष्टलाई देख्न पाउन् भने तपाईँ र मेरो जीवनद्वारा प्रभु यीशु ख्रीष्टलाई पूर्णतया चिनाउन सकौँ भने हामी विशेष गरेर प्रार्थना गर्नेछौँ अनि यसलाई सिरोपर गरेर हाम्रो जीवनलाई अघि बढाउनेछौँ। आजको यो लेसनलाई एकपल्ट समराइज गरेर अब केवल पोइन्टहरू हेरौँ। हामीले 2 कुरामा विशेष शिक्षा लियौँ। हामीले किन ख्रीष्टको साक्षी दिनु, यस विषयमा हामीले हेर्यौँ। मैले किन ख्रीष्टको लागि साक्षी बन्नु जरुरत छ, परमेश्वरको पक्षबाट हामीले हेर्यौँ। मत्तीको 28-19 लाई विशेष मनन चिन्तन गर्दै, विश्वासीको पक्षबाट जनको 15 अध्यायको 16 पदबाट हामीले मनन चिन्तन गर्यौं। अविश्वासीको पक्षबाट हामीले रोमी 1 अध्याय 14 पदलाई हेर्यौं अनि शैतानको पक्षबाट हामीले किन ख्रीष्टको साक्षी हुनुपर्छ भनेर बताउनका निम्ति कार्य विवरण 26 अध्यायको 18 पद अनि कोलोसीको 1 को 13 पदलाई हामीले हेर्यौं। अनि दोस्रो प्रश्न, किन ख्रीष्टको साक्षी दिनुपर्छ हेरिसकेपछि दोस्रो प्रश्न, कसरी साक्षी दिने विषयमा हामीले हेर्यौं। प्रथम त हामीले प्रार्थनाद्वारा, दोस्रो ख्रीष्टद्वारा बचाएकाहरूले ख्रीष्टको साक्षी दिनु अति जरुरत छ, अति आवश्यक छ भने हेर्यौं। तेस्रो, व्यक्तिगत रूपमा ख्रीष्टलाई अनुभव गरे र मात्र हामीले ख्रीष्टको विषयमा बोल्न सक्छौं भनेर हामीले सिक्यौं। चौथो, ख्रीष्टको साक्षी दिनु अबेर भएको छैन भनेर हामीले सिक्यौं। पाँचौं, प्रत्येक सप्ताह एक व्यक्ति, कम से कम एक व्यक्तिसित ख्रीष्टको बारेमा बोलेर यो गर्न सकिन्छ भनेर सिक्यौं। अनि अन्तमा हामीले धर्मी पौलको विशेष एउटा पत्र पहिलो थेसलोनियन 2 अध्यायको 11-12 बाट सुन्यौं।
हामी त्यहाँबाट 6वटा लेसनहरू लियौँ। पहिलो, सुसमाचार प्रचारप्रति एक मन चित्त वा एकाग्रता लिएर अघि बढ्नुपर्छ। दोस्रो, सुसमाचारप्रति खटाइएको घनिष्ठ अनुभव अथवा म कमिसन्ड एउटा बोलाइएको अनि खटाइएको व्यक्ति हुँ भनेर मैले विश्वास गर्नुपर्छ। तेस्रो, केवल परमेश्वरलाई खुसी बनाउनको निम्ति ख्रिस्टलाई खुसी बनाउनको लागि ख्रिस्टको साक्षी दिनुपर्छ। अनि चौथो, अरूप्रति हाम्रो सरल और ईमानदार प्रेम रहनुपर्छ। पाँचौं, एक समझदार और दोषरहित साक्षी भएर मात्र हामीले ख्रिस्टको साक्षी पूर्णतया दिन सक्छौं। त्यहाँ कुनै प्रकारको काउन्टर विटनेस हामीले दिनु हुँदैन। अनि छैटौं, अरूलाई परमेश्वरको नाउँ प्रति आज्ञाकारितामा बोलाउनको निम्ति सधैँ हामी तत्पर रहनुपर्छ। हामीले यी दुई विशेष विषयमा किन अनि कसरी ख्रिस्टको साक्षी दिने विषयमा हामीले सिक्यौं। यो लेसनलाई अब सिरोपर गरी हामीहरू आफ्नो जीवनमा यो साक्षी बन्ने कोसिस गरौँ। धन्यवाद। आमेन। प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड। जिसकी बढाई सबैजनालाई है। आज म यहाँ तपाईहरुको समक्ष उभिएको छु, कारण म बप्तिस्माको संस्कारदेखि म प्रभुको छोरी भएको कारणले मैले साक्षी दिनुपर्छ भन्दाखेरि चाहिँ कसरी मलाई याद भयो भनेदेखि बाइबलको हरेक वचनमा भन्नुभएको छ कि विशेष गरिकन सन्त जोन, म पहिला यो वचनको 3वटा कोट गर्छु। म वचनको जीवित वचन पढेर सन्त जोन 15:27 ले भन्दछ कि तिमीहरूले पनि मेरो साक्षी दिनेछौ, किनभने सुरुदेखि तिमीहरू मसँगै छौ। तिमीहरूले पनि मेरो साक्षी दिनेछौ, किनभने सुरुदेखि तिमीहरू मसँगै छौ। हामी अर्को प्रेरितहरूको कार्य विवरण 1:8 ले यसरी भन्दछ वचनमा, पवित्र आत्मा तिमीहरूमा आउँदा तिमीहरूले शक्ति पाउनेछौ अनि यरुशलेममा, सारा यहुदिया र सामरियामा तथा पृथ्वीकै अन्तसम्म तिमीहरू मेरा साक्षी बन्नेछौ। यसरी हामीलाई हरेक वचनहरूले साक्षी भनेर भन्नुहुँदैछ। अनि 43:10 आइजाया 43:10 मा यसरी लेखिएको छ कि यशाया 43:10 मा भन्नुभएको छ, तिमीहरू नै हौ मेरो साक्षी। प्रभु भन्नुहुन्छ, तिमीहरू नै हौ मेरा साक्षी। आज म एउटा ख्रिस्ट भक्त भएको नाताले, आज म सिनोरा नाम्चु नाम भएको नाताले मैले आज किन सिनोरा नाम पाएँ, आज म संसारमा किन आएँ भन्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको साक्षी बन्नुलाई, प्रभु यीशु ख्रिस्टको साक्षी बन्नको निम्ति अनि माता मरियाको साक्षी बन्नको निम्ति आज म तपाईहरुको समक्षमा छु। मेरो जीवन नै साक्षीको जीवन छ भनौँ भने मेरो बाल्य अवस्थादेखिको जीवन नै साक्षीको जीवन भएर अडिएको छ। र नै प्रभु भन्नुहुन्छ, तिमी मेरा साक्षी हौ। म भन्थे, कसरी प्रभु म तपाईको साक्षी? तर होइन, म जब 5 वर्षको थिएँ मेरो मम्मीलाई उठा लानुभयो। किन मेरो मात्रै भनेर मलाई पछिसम्म क्वेसन आउँथ्यो। तर आज आएर म यो बुझ्दछु, म जान्दछु कि म चाहिँ साक्षी बन्नको निम्ति एउटा आमा र बाबु बिनाको नानीको जीवन कस्तो हुन्छ र त्यो चाहिँ साक्षी म आफै नै साक्षी भएर अनि अन्य अनाथ नानीहरूलाई मैले कसरी उनीहरूलाई सेवा पुर्याउन सक्छु, त्यसको निम्ति प्रभुले मलाई अनाथ बनाउनु भएको रहेछ भनेर मैले यो बुझ्नमा आयो है। र त्यो पनि म एउटा साक्षी हुनको निम्ति परमेश्वरले मेरो मम्मीलाई, मेरो बाबालाई उठाउनु भएको रहेछ। अनि अर्को कुरो, साक्षी हिलिङमा है, हिलिङ त मैले स्वयं पाएको छु अनि अरूको निम्ति पनि प्रार्थना गर्दा हिलिङ पाएको छु।
आज 2005 सालको कुरो हो। अचानक मलाई मेरो मेन्सुरेसन रोकिएको 3 दिन मात्र भएको थियो। 3 दिन बाद पश्चात फेरि अचानक यति डरलाग्दो ब्लिडिङ भयो। मेरो 21 दिनसम्म ननस्टप यति डरलाग्दो रक्तस्राव भएर गयो। रक्त मेरो त्यो बहेर गयो। मैले कसैलाई भनेको छुइनँ, तर मलाई घरबाट भन्नुहुँदैछ मेरो सासूले, तिमी दुब्लो भएर गयौ, तिमी पेल भयौ, के हुँदैछ? तर पनि म त्यत्तिकै छु। मलाई त डर लाग्थ्यो कि मलाई त क्यान्सर भन्छ, बाहिर देखाएँ कि क्यान्सर भन्छ होला, क्यान्सर हुन्छ होला, होस् म भन्दिनँ, म जाँदिनँ डक्टरकोमा भनेर। त्यहाँदेखि मैले माता मरियालाई त्यति गहिरो विश्वास गर्दिनँ थिएँ। अनि यसो हेर्दाखेरि लुजको होली वाटर मेरो अल्टरमा थियो। मैले कसैकोबाट सुनेको थिएँ लुजको पानीले चाहिँ मेरो यहाँदेखि यहाँनिर बाङ्गिएको मुख पनि एकै पटकमा म उठेँ, एकै ड्रपले म उठेँ भन्दाखेरि मैले पनि यसो हेर्दा लुजको पानीलाई, मैले होली वाटरलाई, पवित्र पानीलाई मैले यसो हेरेँ। तपाईँ साँच्चै माता मरिया हुनुहुन्छ भने मेरो यो रक्तस्रावलाई तपाईँले रोकिदिनुहोस् भन्दाखेरि जब मैले त्यो पानी पिता पुत्र पवित्र आत्माको नाउँ गरेर मैले पिएँ, इमिडिएटली मेरो त्यो रक्त बहनु बन्द भयो। आमीन, प्रेज द लर्ड है, प्रेज द लर्ड। यसकारण मेरो हरेक कुरा नै मेरो जीवनको साक्षी, कदम कदम नै साक्षी भएर जाँदछ। अनि सोही प्रकारले मैले मेरो निम्ति मात्र होइन, अरूको निम्ति प्रार्थना गर्नु पनि एउटा, त्यो पनि अरू पनि निको हुन्छ। तर मैले निको पारेको हुँदिनँ, त्यतिखेर परमेश्वरले निको पार्नुभयो, त्यो पनि साक्षी। म प्रार्थनाको जीवन त जिउँथेँ, प्रार्थनामै जीवनमा हिँड्थेँ। तर आफै प्रार्थनामय जीवनमा हिँड्दाखेरि एक दिन म चर्च छुटेर, चर्चमा फादर फिलिक्स डिसुजाले जक्कैको विषयमा हामीलाई भन्नुभएको थियो उपदेश। अनि त्यही सम्झेँ, त्यही उपदेशलाई म मनन चिन्तन गर्दै हिँड्दै जाँदै थिएँ। माथि एकजना दिदी, हाम्रो नर्स दिदीको छोरो सिकिस्त अवस्थामा छ, अन्तिम घडीमा छ भनेर भन्नुहुँदै थियो, बोल्नु पनि सक्दैन भन्दै थियो। जब म त्यो घर पास भएर गएँ, मलाई बोलाए कसैले पछाडिबाट, भाउजू आउनुहोस् न, तपाईँको प्रार्थना लाग्छ, हाम्रो भाइ बिमार छ, प्रार्थना गरिदिनुहोस् न भन्यो। 3 दिनदेखि ऊ बोल्न सकेको छैन, कति डक्टर दबाई पानी गर्यो, बोल्नै सकेको छैन, आवाजै छैन भन्यो। त्यहाँदेखि त्यहाँ गएँ, हुन्छ भने मैले त्यहाँ गएर म पनि जक्कै जस्तै भएर निहुरेर, प्रभुको सामु निहुरेर जब म घुँडा टेकेर प्रार्थना गरेँ, उसको निम्ति चङ्गाई मागिदिएँ। अनि त्यहाँदेखि म गएँ, उहाँसँग बिदाबारी भएर गएँ। म अलिकति अगाडि मात्रै पुगेको थियो, त्यो 3 दिन नबोल्ने भाइ त भरे त एकदम खोकेर उसको मुखबाट घाँटीमा त कति डक्टरहरू पनि देखाएको, सबै एक्सरे सबै गरेको, तर त्यति बेला त सुपारी पनि निस्केछ, यति ठुलो डल्लो सुपारी। त्यहाँदेखि उसको बोली फुट्यो। प्रेज द लर्ड है। हामीले अरूको निम्ति प्रार्थना गर्दा त्यसरी परमेश्वरले निको पार्नु हुँदो रहेछ। अनि अर्को कुरो, अर्को साक्षी मेरो के छ, मेरो हस्बेन्ड एकदमै ड्रिङ्क गर्नुहुन्थ्यो है, एकदमै ड्रिङ्क गर्नुहुन्थ्यो, बेस भारी मात्रामा। अब अहिलेको चल्ती भाषामा भनौँ भने उहाँको पास छुटिसकेको थियो, उहाँ कस्तो अवस्थामा थियो। र पनि मैले प्रार्थना गर्नु छोडिनँ है, नबिना प्रार्थना, घुँडा टेकेर प्रार्थना गर्दै गएँ। प्रभु तपाईँको के विचार छ हौ, कसो हो भनेर भन्दाखेरि प्रार्थना गर्दा जब नबिनाको प्रार्थना गरेँ, चौथो दिनमा मेरो हस्बेन्डले भने आज म छिट्टो आउँछु अफिसबाट। म त यति साह्रो त्यस्तो भाषा बोल्दै आउँछ सोला चाहे आइज कि नआइज भनेर त्यस्तो प्रकारले। तर त्यो दिन उनी नबिना पनि चलिरहेको थियो, मेरो चौथो दिन थियो, भरे साँच्चै नै 4 बजी आउनुभएछ। त्यो दिनदेखि नै उहाँले ड्रिङ्क गर्नु छोड्नुभयो है। यो पनि मेरो एउटा साक्षी हो। अब हामी ड्रिङ्क गर्दाखेरि रियापमा राख्नुपर्छ यो, तर मेरोबाट पनि सेक्रिफाइस, फास्टिङ एन्ड प्रेयर चाहिँ हुनुपर्दो रहेछ। अनि त्यो पनि एउटा साक्षीको जीवन हो। अनि अर्को धेरै साक्षीहरू छ। एउटा घरमा एकजना दिदीले मलाई फोन गर्नुभयो, हाम्रै पल्लीको, बरी एकछिन घरमा आइदेऊ न भनेर भन्नुभयो। हुन्छ दिदी भने मलाई थाहा छैन, म जहिले पनि बोक्दा, म आफू हिँड्दाखेरि बाइबल, होली वाटर, रोजरी मेरो साथमा हुन्छ। अनि म गएँ उहाँकोमा। जाँदाखेरि हेर न, मैले कहाँबाट गाई किनेर ल्याएको थिएँ, गाई त दुध पनि दिँदैन, डरलाग्दो आँखाले हेर्छ भन्नुभयो। ला
अब त्यो त पशु डक्टर बोलाउनु पर्ने, के गर्नु होइन, प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना गर्छु भनेर जब म प्रार्थना गर्दै गएँ, गाईको त्यहाँनिर गएर होली वाटर लाएर गाई त यति डरलाग्दो पागल टाइपको रातो रातो आँखा बनाएर हेर्ने, कति दिन केही पनि नखाएको त्यो गाईले, अनि लात्ताले हिर्काउने गाई। तर जब प्रार्थना गरेर समर्पण गरेँ, प्रभु यो चाहिँ तपाईँले भन्नुभएको हो, यो पशुलाई पनि यिनलाई तपाईँले निको पारिदिनुहोस्, यो पशुलाई पनि भनेर जब प्रार्थना गरेर जब आमिन गरिसकेँ, अनि मैले छुँदाखेरि पनि त्यो गाई नर्मल भएर आयो। अनि त्यहाँदेखि दाना घाँस खाएर त्यति नै बेला उसले दुध दुँदाखेरि पनि लात्ती पनि हिर्काएन, केही पनि हिर्काएन, ऊ जाती भयो। यस कारणले गर्दाखेरि हामीले आफ्नो लागि मात्रै होइन, तर पशु पन्छी बिमार, पशु प्राणीहरू बिमार हुँदाखेरि पनि परमेश्वरले त्यो पनि निको पारिदिनु हुँदो रहेछ। त्यो पनि मेरो एउटा साक्षी। यसरी नै हरेक जीवन नै मेरो साक्षीको जीवन छ। हरेक पल मैले यति डरलाग्दो, म त्यसै आज प्रभुको सन्मुखमा खडा छुइनँ, यहाँ हजुरहरूको सामुन्नेमा म खडा छुइनँ, किनभने आज मलाई प्रभुले साक्षी बनाउँदै ल्याउनु भएको छ, खार्दै ल्याउनु भएको। त्यो साक्षी बन्नको लागि चाहिँ मैले साँच्चै नै मेरोबाट सेक्रिफाइस हुनुपर्दो रहेछ। जस्तो र पाए त्यस्तै जीवन जिउनु हुँदैन रहेछ। जस्तो र पाए त्यस्तै जीवन, जहाँ र त्यहीँ पाएर हिँडेर जे र पाए त्यही बोल्नु हुँदैन। विशेष हामी प्रभुका जनहरूले, प्रभुको वचन पढ्ने जनहरूले अनि अन्यथा कुराहरू, अब भनौँ भने सिधै कुरो भनौँ भने छाडा शब्दहरू तपाईँ र मेरो मुखबाट आउनु हुँदैन। त्यो मेरो एक्सपिरियन्स हो है। कि त दुईटामा एउटा कुरा गर्नु पर्यो, कि छाडा कुरा गर्नु पर्यो, कि वचन बोलेर म साक्षी बन्नु पर्यो है। यस कारणले गर्दाखेरि मैले जब प्रार्थना गर्दै आएँ अनि प्रार्थना गर्नु मलाई खुबै मनपर्ने, मेरो भाइ बहिनीहरूले मलाई डोर्याउँदै लग्यो। रोजा मिस्टिका प्रेयर टिमको मेम्बरहरू जहाँ प्रेयर हुन्छ त्यहाँ प्रेयर टिममा जाँदै गर्दाखेरि म साँच्चै नै दिन ब दिन बलियो हुँदै गएँ है। मलाई गरेँ भने त म त यति साह्रो खतम हुँदो रहेछु है। तर परमेश्वरले आफ्नो आत्मा पठाएर बलियो बनाउनु भयो र नै आज आफ्नो परिवारमा, समाजमा, मण्डलीमा, छिमेकीमा साक्षी तपाईँ र म बन्नेछौँ। अनि प्रभुको वचनद्वारा अनि कामद्वारा हाम्रो सोच विचार, हाम्रो थट्स, हाम्रो एटिट्युड, हाम्रो एटिकेट, हाम्रो म्यानरमा ट्रान्सपेरेन्ट हुनुपर्दो रहेछ। जबसम्म ट्रान्सपेरेन्ट हुँदैनौँ, जबसम्म हामी सानो कुरो, त्यो सानो कुरो नै तपाईँ र मेरो लागि बन्दनी भएर आउँछ, त्यो चाहिँ एउटा बन्डेज भएर आउँछ। अनि हामीले असल कुरो प्रभुको साक्षी दिन सक्दैन रहेछौँ। यसकारण तपाईँ र मेरो हृदय, मन, मस्तिष्क, सोच विचार एकदमै ट्रान्सपेरेन्ट अनि एकदमै पोजिटिभ माइन्डको भयो भने तपाईँ र म पृथ्वीको अन्तसम्म तिमी र मेरा साक्षी बन्नेछौ भनेर भन्नुभएको छ नि है। पृथ्वीको अन्तसम्म तपाईँ र म साक्षी चाहिँ जब आजको दिनको लागि मात्र होइन, अनि राति पनि, बिहान पनि, फेरि नेक्स्ट डे आउँछ, त्यो दिन पनि सरेन्डर इज भेरी भेरी इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ। अरूलाई कस्तो लाग्छ, मेरो लागि बिहान उठेर अब 20 थरीको मान्छेहरूसँग हाम्रो भेटघाट हुन्छ। हामी सोसल अर्गनाइजेसनहरूसँग काम गर्नुपर्छ, अरू जोसुकैसँग हामी काम गर्नुपर्छ। तर त्यो माझमा मेरो बोली भाषा कस्तो हुनुपर्छ, उनीहरूसँग म मिल्नु पर्यो है, उनीहरूको सोच विचारसँग मिल्नु। त्यसको बदली चाहिँ, त्यसको निम्ति चाहिँ मैले जब बिहान 3 बजी उठेर जब म समर्पण गर्छु, आजको देख्ने, भेट्ने, सुन्ने, मैले खानुपर्ने कुरो, पिउनुपर्ने कुरो, मैले लगाउने वस्त्र, मेरो सोच विचार, जे जति प्रलोभनहरू आउँछ, जे जति परीक्षाहरू आउँछ, त्यसलाई कसरी सर्ट आउट गर्ने प्रब्लमहरू हुन्छ, त्यो सब नै परमेश्वरले जब सरेन्डर गरेको छु अनि ढुक्क भएर हिँडेका छौँ भने पवित्र आत्माले नै तपाईँ र मलाई डोर्याउने नै छ। आज म जति पनि अर्गनाइजेसनहरूसँग मिलेर काम गर्दैछु, पिताको इच्छामा, पुत्र येशू ख्रीष्टको दिव्य उपस्थितिमा, पवित्र आत्माको उज्यालोमा, माता मरियाको मध्यस्थ प्रार्थनामा अनि हजार स्वर्गदूतको मण्डलको पहरामा म ढुक्कसँग, खुसीसँग, आनन्दितसँग परमेश्वरको साक्षी बनिरहेको छु। अनि काम साक्षी बन्नुको लागि वचन मात्रै बोलेर हुँदैन रहेछ, तर काम इज भेरी इम्पोर्टेन्ट है। कर्म एकदमै मुख्य लाग्छ मलाई है। कसैलाई के को परमेश्वरले कसैलाई के को वरदान दिएको हुन्छ, के को वरदान हुन्छ, प्रभुलाई म जहिले भन्छु, प्रभु मलाई एनी टाइम मिनिस्ट्री बनाउनुहोस्। कुनै पनि कुरो सर्ट आउट गर्नु सक्ने, कुनै पनि कुरो बोल्नु सक्ने, तपाईँको रिप्रेजेन्ट, तपाईँको इन्स्ट्रुमेन्ट तपाईँले मलाई बनाउनुहोस् भन्दाखेरि म कहिले पनि मेरो इच्छामा जिउँदिनँ। उहाँको इच्छा खोजेर उहाँले नै चलाउनुहोस्। मेरो सास फेराइमा तपाईँको इच्छा पुरा होस्।
मलाई त्यो बनाउनुहोस् भन्दाखेरि मैले सोचेको नसोचेको कुरोहरू मेरो जीवनबाट, मेरो हातहरूबाट, मेरो खुट्टाहरूबाट, मेरो मस्तिष्कबाट, मेरो जिब्रोबाट अनि त्यो कुरोहरू चाहिँ साँच्चै नै एउटा साक्षीको रूपमा सबै प्रब्लमहरू पनि प्रभुको नजरमा केही पनि होइन है। संसारको प्रलोभनहरू, संसारको परीक्षाहरू, संसारको दुःख दर्द पीडा अनि कष्टहरूलाई चाहिँ हामीले काम गर्दाखेरि साँच्चै नै परमेश्वरलाई अगाडि लायौँ भने तपाईँ र म हाम्रो जीवनको अन्तसम्म, पृथ्वीको अन्तसम्म, जब म संसारमा रहन्छु अन्तसम्म तपाईँ र म साक्षी भएर जिउने रहेछौँ। यदि म प्रभुलाई समर्पण नगरेको भए अहिलेसम्ममा मैले ब्लड डोनेट गर्नु सक्ने थिइनँ होला है। अहिलेसम्म मैले 33 टाइम्स डोनेट गरिसकेँ। त्यो चाहिँ एउटा साक्षी है। कर्म, विश्वास सँगसँगै प्रार्थना, विश्वास सँगसँगै कर्म क्षेत्रमा कर्म, त्यो चाहिँ परमेश्वरको महिमाको लागि। प्रभु मेरो रक्त होइन, यो तपाईँको रक्त उसलाई चाहिएको छ, मलाई चलाउनुहोस्, लु म चाहिएको रहेछ मलाई चलाउनुहोस् भन्छु। 3 महिनामा 4 महिनामा आई क्यान डोनेट द ब्लड। अनि सबै चाहिँ मैले गरेको होइन। अब मैले मलाई भने त्यो त खत्तम हुन्छ है। त्यो मलाई त्यसले त आमा फुल्लाएर केही राख्दैन। तर घमण्डी पाखण्डी हुनुदेखि नि परमेश्वरले नै जोगाउनुहुन्छ। अनि यी सबै काम गर्दै जाँदाखेरि ममा आएको प्रब्लमहरू, खाँचो घटीकमीहरू चाहिँ त्यसै नै परमेश्वरले नै पुरा गर्नुहुन्छ। जब म अरूको लागि गर्दैछु भने मलाई हुन्छ नि यति कति प्रब्लमहरू हुन्छ, तर त्यो म याद गर्दिनँ प्रभुले नै त्यो सर्ट आउट गरिदिनुहुन्छ। मेरो आफ्नै प्रब्लम, मेरो नानीहरूको प्रब्लम, त्यो सबै परमेश्वरले नै सर्ट आउट गरेर लानुहुन्छ। र म चिन्ता गर्दिनँ, पटक्कै चिन्ता गर्दिनँ। किन परमेश्वरले भनेपछि चिन्तै नगर्नु भनेको छ नि त है। तिम्रो समस्त चिन्ता उहाँमा आफाला, उहाँले नै तिम्रो चिन्ता गर्नुहुन्छ भनेर फिलिपीको अध्यायहरूमा लेखिएको छ। केही गर्दिनँ, चिन्ता गर्दिनँ। बोझले लादिएका म कहु भन्नुभएछ, मेरो हरेक बोझ प्रभुलाई दिन्छु। घरमा पानी सकिएको छ, पानी आउनु छोडेन, घरको फुट्टु हुन्छ घरको मानिस, तर म बसेर प्रार्थना गर्छु, प्रभु छैन यो पानी चाहिँ उहाँहरूकोबाट हामी लिँदैछौँ, तर दिने त तपाईँ हुनुहुन्छ। पानीको सृष्टि त तपाईँबाट भएको, यस कारणले पानी दिनुहोस् है। छैन है म जान्दिनँ भनेर भन्छु कि एकछिन तरर गरेर पानी आइ पनि हाल्छ है। यस कारणले गर्दाखेरि केही कुरो चिन्ता लाग्दैन। र मेरो जीवनको लागि म धन्यवाद दिन्छु। परमेश्वर मलाई एउटा यसरी साक्षी बनाउनु भएको लागि म धन्यवाद दिन्छु। अनि म त्यो दिनसम्म, मेरो अन्तिम साससम्म म परमेश्वरको साक्षी भएर जिउने मैले अठोट गरेको छु। म स्वयं सक्दिनँ, तर यसको निम्ति मलाई तपाईँहरूको प्रार्थनाको, तपाईँहरूको आशीर्वादको खाँचो छ, तपाईँहरूको सहयोगको खाँचो छ। यसकारण म हजुरहरूबाट यही नै कामना गर्दछु। अनि धेरै छ, कदम नै मेरो जीवन नै साक्षीको। अझै धेरै छ साक्षी दिनु पर्यो भने यो दिन, हप्ता, वर्षमा पनि सकिँदैन। प्रत्येक कदम नै मेरो साक्षीको जीवन हो। अनि तपाईँको पनि प्रत्येक कदम नै साक्षीको जीवन हो। तपाईँ निहालेर जानुहोस्, राम्रोसँग डिसिसन गर्नुहोस्। हरेक कुरो नै साक्षीको निम्ति हुन्छ। जे हुन्छ असल कुरोको निम्ति, नराम्रो घटना, तर त्यहाँ पनि परमेश्वरको उपस्थिति, परमेश्वरको साक्षी भएर जाँदछ। यसकारण तपाईँ र म साँचो साक्षी बन्नु सक्यो भने, साँचो आज्ञाकारितामा आयो भने, ठुल्ठुलो त्यो जजेसहरूले मिलाउनु नसकेको, पुलिसहरूले मिलाउनु नसकेको कुरो पनि तपाईँ र मद्वारा मिलिन्छ। त्यो चाहिँ उपरवाले परमेश्वरले गर्नुभएको हुन्छ। आफ्नो आत्मा खटाएर तपाईँ र मद्वारा हुँदछ। आमिन। प्रेज द लर्ड। थ्याङ्क यू। धन्यवाद तपाईँहरूलाई।